यो टेम्परेचर कन्ट्रोल एन्ड चाहिँ कसरी चाहिँ यसलाई मिलाउने भन्ने कुरा चाहिँ आज म तपाईँहरूलाई सिकाउनु गइरहेको छु। राम्ररी हेर्नु होला। यो यसको यो थर्मोमिटर हो। यो थर्मोमिटर हो। यो यहाँ चाहिँ तपाईँहरूले यो इन यहाँ इन छ अनि यो यहाँ चाहिँ हामीले बिलभित्र हाल्ने त्यसपछि यहाँदेखि निकाल्ने हो। र तपाईँहरूले चाहिँ जोड्दाखेरि जहिले पनि यो चाहिँ न्युट्रन, यो कालो चाहिँ न्युट्रन बनाउनुलाई, यो चाहिँ रातो चाहिँ लाइन मेन लाइन बनाउनुलाई, लाइन भनेको कस्तो मतलब त्यस्तो चाहिँ गर्दाखेरि चाहिँ रातो बल्छ नि, टेस्टर गर्दाखेरि रातो बल्छ हो। त्यो चाहिँ यहाँ बनाउनु। अनि अर्को त अब यहाँ अलरेडी तपाईँहरूले चिनिहाल्छ कालो हुन्छ रातो त्यसो जोड्नु होला। किनभने यो चाहिँ कस्तो हो, यो चाहिँ मल्टी हो। यो चाहिँ ब्याट्रीबाट पनि हुन्छ, यो चाहिँ डाइरेक्ट लाइनबाट पनि हुने भएकोले कसरी जोड्ने भन्ने कुरा चाहिँ म तपाईँहरूलाई एकदम सजिलो रूपमा सिकाइरहेको छु। ध्यान दिएर हेर्नु होला, स्क्रिन नगरिकन तपाईँलाई पहिला जोड्नु पऱ्यो। यसलाई कहाँदेखि जोड्ने भनेर यो थर्मोमिटर हो। यो त मैले यहाँदेखि चाहिँ करेन्ट जोडेको, यो त युजमा स्विच राखेको केही पर्छ कि भनेर यो स्विच हो। अनि यहाँदेखि गएको छ मेन लाइन यता यो रातो हुँदै। त्यसपछि यो चाहिँ आउट, यहाँदेखि भित्र पसेको छ भने यहाँदेखि आउट। यो चाहिँ मैले फाल्टो लगेको छु। र तपाईँहरूलाई यो कसरी एडजस्ट गर्ने भन्ने कुरो चाहिँ यो चाहिँ तपाईँहरूले यहाँ सेटमा जाने, सेटमा गएपछि P1 P0लाई चाहिँ एकचोटि यसो थिच्ने, फेरि डबल थिच्ने। डबल थिचेपछि यहाँ प्लिक गर्छ। प्लिक गर्न थालेपछि तपाईँले सेट गर्ने कतिमा राख्ने भनेर त्यसो गर्ने। जस्तै यसो गर्ने, यसलाई P0 आउनु बित्तिकै डबल थिच्ने। यसरी P0 आयो डबल थिच्यो, प्लिक गर्न थालेपछि तपाईँले मिलाउनु थाल्नुपर्छ कतिमा राख्ने भनेर। अनि यसलाई मिलाइसकेपछि छोड्ने त्यत्तिकै प्लिक गर्छ। प्लिक गरिसकेपछि फेरि आफै स्टप हुन्छ। जस्तै फेरि सेटमा जाने अनि P1मा गएर फेरि यसलाई डबल क्लिक गर्ने। डबल क्लिक गरिसकेपछि तपाईँहरूको यो चाहिँ प्लिक गर्न थाल्छ। जस्तै यो P0मा गएर मलाई भयो, मलाई 29 को यो भनेको मिनिमम हो। तपाईँहरूको चाहिँ योभन्दा मुनि भयो भने चाहिँ यो अटोमेटिक तपाईँहरूको चल्न थाल्छ। अब P1 भनेको चाहिँ तपाईँहरूको अब यो P1 भने चाहिँ तपाईँलाई कति चाहियो, P1 भनेको म्याक्सिमम मेरो 30 राखेको छु म्याक्सिमम। मैले 30 तपाईँले चाहिँ 30 राख्ने बित्तिकै तपाईँहरूको तापक्रम चाहिँ 30 पुग्ने बित्तिकै अटोमेटिक तपाईँको यो कन्ट्रोलले काम गर्नु छोड्छ। तपाईँहरूलाई चाहिँ कतिको तापक्रम चाहिन्छ। जस्तै अब P0मा चाहिँ तपाईँहरूले मिनिमम, P0 भने चाहिँ मिनिमम, P1 भनेको चाहिँ म्याक्सिमम हो। त्यो भनेर बुझ्नु तपाईँहरूले। जस्तै P0मा चाहिँ तपाईँहरूले 27 राख्नुभएको छ भने तपाईँहरूको चाहिँ 27 डिग्री भन्दा चाहिँ तल छ तपाईँहरूको कोठा वा तपाईँहरूको केही अब केमा राख्नु छ त्यो छ भने अटोमेटिकली काम गर्छ। र तपाईँको 27 देखि तपाईँले कतिमा राख्ने हुन्छ, त्यो 27 को कतिको बिचमा राख्ने, तपाईँले 30 को बिचमा राख्नु, 27 र 30 राख्नुभयो भने तपाईँले P1मा 30 राख्नुभयो भने तपाईँहरूको 30 पुग्ने बित्तिकै यो फेरि अटोमेटिक मर्छ। जस्तै मैले P0मा चाहिँ मेरो 29 छ भने 29 छ। जस्तै मेरो अब P यो उपरतिर हाईमा माथि जाने P1 डबल क्लिक गरेँ, P1 30 छ मेरो। अब 30 पुग्ने बित्तिकै मेरो अटोमेटिक मर्छ। जस्तै P लाई चाहिँ P1मा जाने, सेट माथि जाने, अनि P फेरि डबल क्लिक गर्ने। अब यो प्लिक गर्न थाल्छ। प्लिक गर्न थाल्ने बित्तिकै तपाईँले मिलाउन थाल्ने। अब जस्तै कति राख्ने भनेर यसरी राख्ने। अब 30 मेरो 30 आएको छ, 30 राखेँ मैले। 30 राखेपछि अब छोड्ने यसलाई, अनि प्लिक गर्न थाल्छ आफै। यो सेट हुन्छ, सेट भइसक्यो। अब जस्तै अनि अरू P2 पनि छ। जस्तै P2 0 छ, यसलाई 0मै छोड्ने, किनभने यो 0मै बेस्ट हुन्छ। जस्तै अनि P3 पनि छ।
P30 छ यसलाई 0 मै छोड्ने बेस्ट हुन्छ। यो चाहिँ मेन लाइन हो, तपाईहरुले बुझिसक्नु होला। यो मेन लाइन हो। मैले यहाँ अनि मेन लाइन चाहिँ स्विच राखेको किनभने यहाँ केही समस्या भयो भने यहाँ ओस भनेर स्विच राखेको यहाँदेखि जान्छ तपाईहरुको मेन लाइन। त्यसपछि यो चाहिँ आउट हो यो चाहिँ। अनि यो थर्मोमिटर हो। यो थर्मोमिटर चाहिँ तपाईहरुले अब आफै मिलाएर राख्न सक्नुहुन्छ कहाँ राख्ने हुन्छ तपाईले त्यही। जस्तै कसरी एडजस्ट गर्ने भन्ने कुरा चाहिँ म तपाईलाई सिकाउँदैछु। त्यसो गरेर चाहिँ यो जाने यहाँ P0 चाहिँ फेरि डबल क्लिक गर्ने। क्लिक गर्न थाल्छ। तपाईहरुले चाहिँ कति लाउने तपाईको मिनिमम हो P0 डबल क्लिक गर्यो। मेरो 29 राखेछु। मलाई चाहिँ 29 तपाईलाई कति तापक्रम चाहिएको छ जस्तो मलाई चाहिँ अब 32 ल 32 भन्दा 32 चाहिँ भयो। 32.8 पो भएछ कति छ 32 यो 32 भयो। अब तपाईहरुले फेरि P1 मा जाने। P1 मा गइसकेपछि तपाईहरुको P1 मा जाने। P1 मा गइसकेपछि तपाईहरुको अब यहाँ यसलाई बढाउने 32 म्याक्सिमम कति राख्ने यो चाहिँ म्याक्सिमम हो। जस्तै 32 डिग्रीको कोठा चाहिएको छ र 33 डिग्री पुग्यो भने आफै यो बन्द हुन्छ। जस्तो मेरो त सुरु भयो स्टार्ट। बल पनि छ। P1 भनेको चाहिँ तपाईहरुको चाहिँ यो P0 भनेको तपाईहरुको न्यूनतम। तपाईहरुको जस्तै P0 मा चाहिँ तपाईहरुको कति छ 32 भनेको चाहिँ तपाईहरुको यो चाहिँ भनेको तपाईहरुको 32 भन्दा चाहिँ मुनि भयो भने चाहिँ यो अटोमेटिक चल्ने हो। जस्तै P0 मैले 32 राखेछु। 32 भन्दा मुनि भयो भने चाहिँ यो अटोमेटिक यो यसले चाहिँ करेन्ट थाल्छ र तपाईहरुको यहाँ 32 छ। अब P1 भनेको चाहिँ मेरो 33 हुन्छ हाई। 33 पुग्ने बित्तिकै 32 देखि तल झर्ने बित्तिकै अटोमेटिक चल्छ र 33 पुग्ने बित्तिकै यो चाहिँ अटोमेटिक फेरि यसले करेन्ट दिँदैन। यसले यसको स्विच चाहिँ अटोमेटिक आफै लाग्छ। तपाईले यति मात्रै जान्नु भने यो सजिलै छ। सबैले तपाईले युज गर्न सक्नुहुन्छ। एकदम राम्रो छ एकदम। तपाईको रुममा चाहिँ तपाईहरुले चाहिँ अब कोठा कति डिग्री कति राख्ने भन्ने चाहिँ तपाईले यो द्वारा चाहिँ तपाईले सजिलैसँगले तपाईले चाहिँ तपाईको कोठालाई ल्याएर राख्न सक्नुहुन्छ। अहिले धेरै चिसोमा चाहिँ धेरै मान्छेले चाहिँ मृत्यु जस्तै अब हिटरहरु धेरै चलाएर चाहिँ जस्तै अब कति के राख्ने भन्ने कुरा चाहिँ अब नमिलेर चाहिँ यस्तो सानो चिजहरु चाहिँ नराखेर चाहिँ मान्छेको धेरै मृत्यु भएको छ। त्यही कारणले गर्दाखेरि चाहिँ मैले त्यही यस्तो सानो चिजहरु नराख्नाले गर्दाखेरि नेपालमा धेरै समस्या भएको छ। मतलब धेरैजना मान्छेको मृत्यु भएको छ। त्यही भएर चाहिँ
यो सामान चाहिँ कसरी राखेर कसरी यसको सेटिङ गरेर चाहिँ मिलाउने भन्ने कुरा मात्र मैले थोरै सिकाउन खोजेको हो। यो कन्ट्रोलर राख्यो भने चाहिँ जस्तो रुममा चाहिँ तपाईँको कन्ट्रोल राख्ने बित्तिकै तपाईँको हिटरहरू जति खोले पनि तपाईँको त्यति मिलाएर राखिसकेपछि तपाईँको अटोमेटिक काम गर्छ जाडोमा। हिटरमा केही समस्या हुँदैन, तपाईँ राति उठेर गर्नुपर्ने केही समस्या हुँदैन। तपाईँलाई कतिको ताप प्राप्त हुन्छ त्यति भएपछि अटोमेटिक यो मर्ने हो, अफ गर्ने हो। यसले अफ अन गर्ने काम गर्छ। त्यही भएर तपाईँले चाहिँ यो कन्ट्रोलर चाहिँ तपाईँले पाउनुभयो भने जसरी पनि किनेर रुममा राख्नु होला। यो एकदम सस्तो पनि पर्छ, राम्रो पनि छ र भरपर्दो पनि छ। तपाईँहरूले यसलाई ब्याट्रीले पनि युज गर्न सक्नुहुन्छ। यो मल्टी हो, यो ब्याट्रीले पनि युज गर्न सक्नुहुन्छ। तपाईँहरूको यो रुममा मात्र होइन, तपाईँहरूले जस्तै फर्ममा पनि काम दिन्छ। तपाईँहरूले चाहिँ यो अहिलेको आधुनिक यो सिस्टम छ, त्यही भएर तपाईँले जे पनि युज गर्न सक्नुहुन्छ। तपाईँहरूलाई यो कसरी यसको चाहिँ सेटिङ चाहिँ मिलाउने भन्ने मात्र मैले थोरै तपाईँहरूलाई सिकाएको हो। यसमा केही अब नजानेको कुरो छ भने तपाईँहरूले अझै पनि मलाई कमेन्ट गर्न सक्नुहुन्छ। यो कसरी एड्रेस गर्ने, कहाँबाट किन्ने, के गर्ने भन्ने कुरो चाहिँ म तपाईँहरूलाई भन्ने छु। र के अब यसमा चाहिँ तपाईँहरूले बुझ्नु भएन, जान्नु भएन अझै भने कमेन्ट गर्नु होला। कमेन्टमा पढेर म अवश्य तपाईँहरूलाई रिप्लाई गर्नेछु। धन्यवाद। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने ट्याक्कसँगले सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला।